Hey guys, what's up? It's me Joseph. So welcome back to my YouTube channel, new vlog, new day. So hope you all are fine. सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ नेपाली एउटा भ्लग गरिरहेको छु। यो चाहिँ नथुलाको है भ्यू हो है गाइस। आज चाहिँ हामी नथुला गइरहेको छु है। सो हेर्नु सक्नुहुन्छ नथुला पुग्न आँटेको छौँ है। सबैले भ्लगलाई इन्जोय गरिदिनुहोस् है, माया गरिदिनुहोस् भन्दै है। हेर्दै गर्नुहोस् गाइस है। एकछिनमा भेट्ने छु है त गाइस। ल है गाइस, फाइनली हामी चाहिँ नथुला आइपुगेको छौँ है। साथैमा हेर्दाखेरि है हाम्रो एकदम रमाइलो देखिरहेछ। तर लास्ट है जाम भइरहेको छ किनकि गाडी बेसी भएर। Moments later. Hello and namaste everyone. It's me Joseph. So welcome back to my YouTube channel, new vlog, new day. Hello guys, start भयो। त गाइस फेरि पनि हामी यसो नथुला घुम्दै आएको थिए हैन। अनि त्यही हो गाइस, फेरि हिउँ पर्ने स्थिति भयो है। हिउँ पर्दैछ हैन। अनि म चाहिँ जाडो भएर चाहिँ एकदम गाडीमा बसिरहेको छु है। सो यहाँ चाहिँ जाम भइरहेको छ। यस्तो डरलाग्दो जाडो भइदिरहेछ कि भन्नु हैन। भन्ने कुनै कुरै छैन हो। त गाइस फेरि पनि हैन। अन्त अब गाडीमा बसिरहेको छु म चाहिँ जाडो भएर। यस्तो जाडो भइदिरहेको छ हैन। अब आइस चाहिँ पुरा पर्दैछ, पर्ने चाहिँ हैन गाइस। अनि म चाहिँ यहाँ रोकिदिरहेको छु हो। माथि गाडी राख्ने चाहिँ बाटै छैन अरे हैन, पार्किङै छैन अरे। त्यो भएर चाहिँ म यहीँ बसिरहेको छु। अनि अहिले अब जुन चाहिँ गाडी निस्किन्छ त्यो हाल्छु है। यस्तो छ सिचुएसन गाडीको। अनि माथि सेतो हिउँ छ होइन गाइस। सो देख्नु सक्नुहुन्छ गाइस, हेर्नु सक्नुहुन्छ है गाइस तपाईँहरू सबैजनाले हिउँ। सो गाइस अभी भी स्नोफॉल हो रहा है, देखो गाइस। ये देखो ये छोटा छोटा पड़ रहा है ना, देखो स्नोफॉल हो रहा है थोड़ा थोड़ा गाइस। नथुला में फिर से स्नोफॉल हो गया। सो गाइस मौसम देख सकते इतना चेंज हो गया। आते समय इतना धूप लगा था होइन गाइस। यो चाहिँ हिन्दी नेपाली भयो। स्नोफल हुँदैछ होइन, स्नोफल भइरहेको छ एकदम मकवाल पारामा है। जाडो पनि हेभी जाडो भइदिरहेको छ है। सो हेर्नु सक्नुहुन्छ। एक्सक्युज मी, यस्तो जाडो भइदिरहेको छ गाइस, जाडो। सो हेर्नु सक्नुहुन्छ गाइस। गाइस यस्तो छ हिउँ खेलाए बस्यो होइन आजको दिन। इतना ठन्ड है गाइस। आम्बो यति साह्रो जाडो भइदिरहेको छ कि अब नेपाली भन्न नि हिन्दीमा गयो यस्तो भ्लग पनि होइन। सो हेर्नु सक्नुहुन्छ तपाईँले एकदम बवाल पारामा होइन। पछाडि नजारा देखिरहनु भएको होला। सो वाइट वाइटहरू देख्नु हुँदैछ कि छैन होइन। सो त्यहाँ चाहिँ पुरा स्नोफल भइदिरहेको छ है त गाइस। यस्तो मजा आइदिरहेको छ आज पनि होइन। सो हेर्दै गर्नुहोस् गाइस, एकदम बवाल। सो गाइस मौसम चाहिँ यति साह्रो बिग्रेको छ हेर्नु सक्नुहुन्छ। एकदम धुम्मा भइसकेको छ है। हुस्याल आइसकेको छ। हुस्यो भन्दा पनि प्लस स्नोफल भइरहेको छ नि त। सो स्नोफल भएको कारणले गर्दा चाहिँ सो त्यही हो, इन्जोय गरिरहेको छ टुरिस्टहरूले होइन। सो यहाँ माथि नथुला बोर्डर पनि पुरा अब उयो भइसक्यो है। सो हेर्नु सक्नुहुन्छ। फिलिङ नट वेल। सो देखिए ड्राइभर लोग इधर सब बैठा है गाइस। हरन लगा के बैठा है। अम्बो गाइस यस्तो गाडो भइसकेको छ हेर्नु सक्नुहुन्छ होइन। स्नोफल भइरहेको छ हो। अब हामी चाहिँ चेकचेकबाट पसेर यताउता घुम्नुपर्छ है हल्का। यहाँ चाहिँ टुरिस्टले हिँड्दाखेरि चाहिँ होइन लुकिङ ग्लासै फुटाइदिएछ नि त। केही नभने 1000 रुपियाँ टक्कै दियो टुरिस्टले बनाउनु भनेर है त। ल त गाइस अब यस्तै छ जिन्दगानी हल्का रमाइलो होइन। अब तत्तामा हिँड्नु पऱ्यो होइन। हुन्छौँ भएर ग्लास लगाएर होइन गाइस। त्यही हो अगाडि चाहिँ यस्तो छ हेर्नु सक्नुहुन्छ। ल त गाइस फेरि पनि हामी नथुलाबाट चाहिँ रिटर्न भइसकेको छौँ हेर्नु सक्नुहुन्छ। सो यो चाहिँ अहिले जाम भइदिरहेको छ होइन। सो अन्त त्यही हो गाइस है। यस्तो डरलाग्दो हिउँ परिरहेको छ है माथि चाहिँ गाइस। अनि अहिले चाहिँ हामी
बाबा मन्दिरतर्फ लागिरहेको है हेर्नु सक्नुहुन्छ त गाइस। यो चाहिँ बाबा मन्दिर जाँदाखेरिको होइन भ्यू हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम मब्बाल रमाइलो छ है त गाइस। अब देखो गाइस ये बर्फ स्नोफल हो रहा है। अरे स्नोफल हो माई गॉड। अम्बो गाइस ल त गाइस यहाँ चाहिँ फेरि अर्को किसिमको स्नोफल भेटेको अवस्था होइन। अम्बो गाइस यस्तो यो अब के भन्छ पर्दैछ होइन हेर्नु सक्नुहुन्छ स्नोफल हो गाइस। देख्नु हुँदै होला यस्तो डोला स्नोफल हुँदैछ। यो चाहिँ बाबा मन्दिरको नजारा गाइस हेर्नु सक्नुहुन्छ। यति रमाइलो भइदिरहेको छ स्नोफलमा। अम्बो गाइस ओ मागु टुटु ल भयो। सो देखिए गाइस देखिए अम्बो लास्ट रोड गाइस। सब लोग इंजॉय कर रहे हैं गाइस। देखो इतना बहुत अच्छा सीन मिल रहा है ना। अरे भाई देखो देखो लड़की का व्यू में बहुत अच्छा व्यू आ रहा है गाइस। यो के हो यार टाइम स्नोफल भइदिरहेको छ है गाइस। लाइभ स्नोफल भइदिरहेको छ लाइभ लङ लाइभ गाइस। यस्तो रमाइलो भइदिरहेको छ होइन। सो देख्नु सक्नुहुँदैन होला जल्दी त। अम्बो गाइस रमाइलो रमाइलो भइदियो गाइस रमाइलो। अम्बो गाइस स्नोफल चाहिँ यस्तो दामी भइदिरहेको छ। यस्तो जाडो भयो गाइस यस्तो जाडो भयो। अम्मा यस्तो जाडो भयो है त। देख्नु सक्नुहुन्छ यति डरलाग्दो स्नोफल भइदिरहेको छ है। आम्मा होइन यता टुरिस्टहरू चाहिँ रमाइरहेको छ हेर्नु सक्नुहुन्छ। तपाईँहरूलाई म देखाउँदैछु त। सर आपको कैसा लग रहा है? बहुत अच्छा लग रहा है। बढ़िया बढ़िया एकदम बढ़िया लग रहा है। अच्छा लाइफ मिल गया स्नोफॉल हो रहा है ना। बहुत अच्छा लग रहा है। अच्छा ठीक है। आप कहाँ से आया? हम कोलकाता से आए। अच्छा सिक्किम कैसा लगा? बहुत अच्छा आ जाएगा। अच्छा ठीक है सर ठीक है। यो गाइस होइन टुरिस्टहरूलाई एकदम रमाइलो भइदिरहेको छ इन्जोय गरिरहेको छ होइन। अनि म पनि लास्टै इन्जोय गरिदिरहेको छु। यस्तो जाडो भइदिरहेको छ तर भन्नु चाहिँ केही सक्दिनँ है। सो हेर्नु सक्नुहुन्छ। जाडो भयो गाइस। अम्बो च्याप्पै भिजिसक्यो नि त भिजिसक्यो गाइस। मेरो गाडी चाहिँ यहाँ छ है। सो हेर्नु सक्नुहुन्छ गाडी यहाँ छ। यस्तो हिउँ परिरहेको छ। सेतै देखिरहेको होला हुन्छ होइन गाइस। ल त गाइस भेट्दै गरौँ है। आम्मा यस्तो जाडो भइदिरहेको छ है। म चाहिँ गाडीमा बसेको है हेर्नु सक्नुहुन्छ। यहाँनिर च्याप्पै बसिदिरहेको छ है। यस्तो जाडो भयो। बारिश हो रहा है बर्फ गिर रहा है गाइस ठंगो लेक में। नवाने रे देखो गाइस इतना ज़्यादा बर्फ हो रहा है। आइस ल गाइस हामी चाहिँ भर्खर सबै घुमेर चाहिँ फर्किँदै गर्दा चाहिँ यस्तो डेडली परिरहेको छ है। हेर्नु सक्नुहुन्छ तपाईँले लुकिङ ग्लासमा लुकिङ ग्लास सरी मिररमा हेर्नु सक्नुहुन्छ। यत्रो बेसी भइरहेको छ है स्नोफल भइरहेको छ। सो त्यही हो गाइस त्यति भन्दै होइन गाइस यदि तपाईँले यो भ्लग मन पराइदिनु भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। अनि त्यही हो गाइस हामी चाहिँ योभन्दा चाहिँ राम्रो लिएर आउने कोसिस गरिरहेको छु है। सो हेर्दै गर्नुहोस् गाइस स्टे ट्युन सी यू नेक्स्ट भ्लग एन्ड टाटा बाई बाई।